मर्निङ आज चाहिँ हामीले स्टार्ट गरेको 20 दिन जति भयो। स्टिल ग्रिसमै हो, कोर्फु टाउनमा। अनि आज चाहिँ सेम हो, आज बिच डे हो, सो त्यसैले धेरै त केही गर्दैनौँ। जस्ट अहिले 11:45 भयो, अब बिचतिर खोज्दै हिँड्दै हो। अनि त्यही हो, दिनभरि अब बसेर रिल्याक्स गर्ने। यस्तो रहेछ ठाउँ यता चाहिँ, पुरानो बिल्डिङ। अनि उता छ ग्रिसको फ्ल्याग, त्यहाँ यहाँ बिल्डिङ त भत्केको रहेछ पुरानो भएर। बाटो छैन। टु द बिच, त्यही जाने होला पानीमा। त्यही त, यो चाहिँ के को बिल्डिङ रहेछ? सो यो चाहिँ हाम्रो होटेलबाट यसै 6 मिनट हिँडेर हो। अनलाइन चाहिँ आज बिचहरू बन्द छ भनेछ, त्यसैले त्यस छेउमा हेर्ने हो बन्द हो कि होइन, अनि त्यसपछि चाहिँ थाहा पाउँछ। त्यही त। सो अनलाइन चाहिँ आज बिचहरू सबै बन्द भनेको थियो, त्यसैले यहाँ हाम्रै होटेलको छेउको यहाँ हाम्रै होटेलको छेउको बिच रहेछ 6 मिनट हिँडेर। त्यो खुला छ भने चाहिँ अरूहरू पनि खुला हुन्छ भनेर हेर्नु जाँदै हो। यसो मजाले चिटिक्क बनाएको रहेछ यिनीहरूले यो फुलहरू। कस्तो रहेछ, पर्पल तल चाहिँ रातो र पिङ्क कलरको फ्लावरहरू। के को बिल्डिङ रहेछ है यो? अहिले एकछिनमा चेक गर्नु पर्ला। यहाँ रहेछ। त्यहाँ स्विमिङ गरिरहेछ कोही। सो यतैतिर जानु मिल्छ होला आज। खास गरी त मलाई र कहिले आमालाई त स्विमिङ गर्नु आउँदैन, सो यतिकै छेउछेउमै बस्छौँ हामी चाहिँ। तर मेरो साथी चाहिँ स्विमिङ गर्छ होला आज, हेरौँ। केटीको ढाड त डढेछ अगाडिको केटीको। यो साइडमा रहेछ बोट। ओके, फेरि अरेन्जको बोट भनेको त होइन रहेछ। अब त्यहाँ तलतिर जानु खोज्नुपर्छ। यस्तो रहेछ बाटो। यहाँको पानी पो कस्तो मजाको रहेछ, हरियो कलरको क्या। त्यहाँ स्विमिङ गर्दै। Elizabeth? Lizard. Is it called like that in English? Oh. You see it? No. Damn bitch. Why is okay. It looks invisible to me. यहाँ के भन्छ छेपारो रे। गन। छेपारो देखेछ उसले। अनि स्विमिङ गरिरहेछ मान्छेले। जाने ठाउँ। वाउ, कति मजाको देखेको यार। क्लियर क्या। तर पानी त गहिरै छ कि यति नै हो, गएरै थाहा पाउँछ। आई एम एक्साइटेड।
The color is so nice. Let's go. Time to swim. बिचमा आइपुगेर स्विमिङ पनि गरिसकेको माछा माछा यहाँ माछातिर देख्थ्यो हामीले यो माछा हो होइन कता गएछ अघि यहीँ भेटाएर थियो यस्तो छ यो चाहिँ त्यो युमिनिसा जस्तो होइन यो चाहिँ के भन्छ रक बिच के भन्छ यसलाई ढुङ्गाको बिच रहेछ अस्तिको ठाउँमा चाहिँ बालुवाको बिच छ नि त यो चाहिँ डिफ्रेन्ट यहाँ भेटाएँ मैले एउटा कालो कता गयो ओहो गयो त्यही त मान्छे धेरै रहेछ हो त्यतिर भिडियोमा त देख्थेँ कि देख्दैन तर सिल्भर माछा त्यही त ओके हामी आउँदाखेरि त त्यति मान्छे थिएन यो साइडमा अहिले त मान्छे छ यस्तो छ घाम पनि लागिरहेछ यहाँतिर रहेछ त्यही अघि हामीले माथिबाट हेरेको ठाउँ चाहिँ यहाँ अनि त्यहाँबाट यसरी त्यहाँ भर्याङ पनि रहेछ एउटा तल आउने तर हामी चाहिँ यसरी राउन्ड लगाएर आयौँ यहाँ बिस्तारी सेफ हजुर त्यही त ओ नो मेरो जुसमा त के पो रहेछ यहाँ माथि यहाँतिर किराहरू चाहिँ धेरै छ है यहाँ कमिला देख्नुभयो आनन्दै छ हो यहाँ छ क्याफेहरू यहाँ क्याफेमा एउटा ड्रिङ्क किनेर यहाँतिर छिर्नु मिल्दो रहेछ यहाँबाट झर्ने ठाउँ यहाँ चाहिँ नुहाउने ठाउँ तर सबैको अगाडि रहेछ त्यसैले अलिअलि लाज लाग्ने ती टोइलेटहरूमा पनि चेन्ज गर्दा हुन्छ लुगा चाहिँ ओहो के भएको ओ वाओ है अचानक के भएको त्यस्तो ओके एकछिन खै के त्यही त यहाँ अलिक केयरफुल हुनुपर्छ के अरे स्विमिङ नआउने मान्छेहरू ठुलो आयो अघि हामी आउँदा पनि एउटा ठुलो आएछ तर यत्रो ठुलो चाहिँ आएको थिएन त्यही त ओके ल घाम तापेर अब मजाले हेलो मर्निङ आज चाहिँ मे 1 भयो सो 1 मे भइसक्यो आई थिङ्क आज पनि हामी ग्रिसमै छौँ त्यो टाउनको नाम चाहिँ कोर्फु हो कोर्फु टाउन ग्रिसमै अब घर फर्किने चाहिँ मे 3 हो सो अब 2 दिन मात्र बाँकी छ 2 दिनपछि चाहिँ अब हामी युके फर्किने हो अनि मेरो साथी चाहिँ जर्मनी फर्किन्छ सो खास गरी ग्रिसमा त त्यति धेरै केही गरिनँ मेनली चाहिँ त्यही बिचहरूमा गएर रिल्याक्स मात्र हो सो आज चाहिँ अलिअलि हिँड्नु पर्ला यो टाउनहरू घुमेर यहाँ एउटा दरबार छ भनेर सुनेको थिएँ सो त्यो दरबारमा जानु पर्ला तर अरू त केही छैन त्यसैले ग्रिसको भिडियोहरूमा त तपाईँहरूले केही देख्नु पनि भएन होला धेरै सो आज चाहिँ अलिअलि घुम्नु पर्ला अनि भोलि चाहिँ पानी पर्छ भनेर भनेको छ सो हेरौँ अब के गर्नु मिल्छ भोलि अनि पर्सि चाहिँ बिहानै 11 बजे चाहिँ हाम्रो फ्लाइट छ अनि त्यसपछि यस्तै 3.5 घन्टाको फ्लाइटपछि चाहिँ युकेमा फर्किसक्छौँ सो ओके आज के गर्ने हो हेरौँ म भिडियोहरू बनाउँछु तर स्टिल गर्मी त गर्मी छ आज चाहिँ मजाले घाम लागिरहेछ सो ओके देन सी यू आज मेरो पिङ्क कलरको लुगा लगाइदिएको ड्रेस ओके सी यू